सबैजना आफ्नो योगा म्याटमा मजाले खुला गरी पल्टिदिनु होला। थोरै खुट्टालाई साइडमा, थोरै एकअर्कामा दुवै खुट्टाको सानो दूरी बनाएर खुट्टालाई राखिदिनु होला। थोरै फिजारिएर हत्केलाहरूलाई माथि फर्काएर आकाशतर्फ शरीरलाई पूर्ण रूपमा खुला छोडिदिनु होला। आँखालाई बन्द राखिदिउँ। सकेसम्म यो अभ्यासको अन्त्यसम्म आँखालाई नखोलिदिनु होला। जिउलाई, शरीरलाई एकदमै न्यून मात्रै चलाउने, होइन भने सकेसम्म नचलाइदिनु होला। आजको हाम्रो अभ्यासको नाम हुनेछ DRT, डिप रिल्याक्सेसन टेक्निक। यसमा हामीले शरीरको सम्पूर्ण भागहरूलाई एकपछि अर्को गर्दै निहाल्दै हेर्दै त्यहाँ भएको संवेदना, सेन्सेसनलाई अनुभूति गर्दै अगाडि बढ्नेछौँ। आजको हाम्रो अभ्यास 3 फेर ओमकारको वाचनको साथमा हामी सुरु गर्नेछौँ। सबैजनाले लामो श्वास तानेर भित्र लिएर फाल्दाखेरि ओमकारको वाचन गरिदिनु होला। एकै साथमा ठुलो अनि लामो ओम। ओमकारको वाचन पश्चात हाम्रो शरीरमा भएको परिवर्तनलाई महसुस गरौँ। हाम्रो शरीर शान्त भइसकेको छ। शरीरले आनन्द महसुस गरिसकेको छ। मनले त्यो अनुभूति गर्न सकिनेछ। बिस्तारै हाम्रो ध्यान नासिकाद्वारतर्फ जानेछ। सबैजनाले आफ्नो आफ्नो नाकको द्वारहरूमा ध्यान लगाइदिनु होला। श्वास भित्र गइरहेको महसुस, श्वास बाहिर गइरहेको महसुस। नासिकाद्वारमा श्वास भित्र जाँदाखेरि थोरै चिसो हावा महसुस गर्न सकिन्छ। नासिकाद्वारमा हावाको स्पर्श थोरै चिसो हुनेछ, त्यसलाई महसुस गरौँ। श्वास बाहिर फाल्दाखेरि थोरै तातो हावा नासिकाद्वारमा। अझै ध्यान लगायौँ भने कुन चाहिँ नासिकाद्वारबाट धेरै मात्रामा हावा गइरहेको छ भित्र, त्यसलाई पनि महसुस गर्ने प्रयास गरौँ। श्वास भित्र लिँदाखेरि त्यही नासिकाद्वार नै अहिलेको समयमा तपाईको लागि अलिकति बढी भूमिका खेलेको हुनेछ। दायाँ अथवा बायाँ आफैले महसुस गर्न सकिन्छ। ध्यानपूर्वक हेर्ने प्रयास गरिदिनु होला। बिस्तारै हाम्रो अब अभ्यासलाई अगाडि बढाउनेछौँ। देब्रे खुट्टाको औँलाहरूतर्फ ध्यान लगेर बिस्तारै पहिलो औँला
देब्रे खुट्टाको औँलाहरू, पहिलो औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, त्यसै गरी पाँचौँ औँला एकपछि अर्कोलाई ध्यान लगाउने प्रयास गरिदिनु होला। त्यसमा भएको संवेदना, त्यसको सेन्सेसनलाई महसुस गरिदिनु होला। बिस्तारै पैताला, देब्रे खुट्टाको पैतालामा महसुस। तातो हुन सक्छ, चिसो हुन सक्छ, पोलेको हुन सक्छ, चिल्लाएको हुन सक्छ, दुखेको हुन सक्छ, धमधम भएको हुन सक्छ। जस्तो संवेदना महसुस गर्न सकिन्छ त्यस्तै, त्योभन्दा फरक होइन। काल्पनिक संवेदनाहरू होइन, काल्पनिक कुराहरूमा ध्यान नदिनु होला। जस्तो छ जस्ताको तस्तै जे आफूलाई महसुस हुन्छ त्यसमै ध्यान लगाइदिनु होला। त्यसलाई निहाल्ने प्रयास गरिदिनु होला। त्यो संवेदनालाई बिस्तारै कुर्कुच्चाले भुइँलाई छोइरहेको छ, देब्रे खुट्टाको कुर्कुच्चाले, त्यसलाई महसुस गरिदिउँ। बिस्तारै अगाडि बढ्नेछौँ। कुर्कुच्चादेखि घोडाको तलको भाग र त्यो बीचको दूरीलाई, घोडादेखि कुर्कुच्चाको दूरीसम्मलाई महसुस गर्नेछौँ। तल्लो भुइँलाई छोएको भागलाई, त्यसमा भएको संवेदनालाई महसुस गरिदिउँ। बिस्तारै घोडा तलको भागदेखि हिपसम्मको भागलाई महसुस गर्ने प्रयास गरौँ। जस्ताको जस्तै के छ त्यहाँको संवेदना, सेन्सेसन, त्यसलाई महसुस गरौँ। पोलेको, तातो, चिलाएको, आनन्द आएको, चिसो भएको अथवा भुइँलाई छोएको त्यो महसुस, कपडाले छोएको हुनसक्छ अथवा केही आफ्नो छुट्टै महसुस गर्ने प्रयास गरौँ। बिस्तारै हामी अब देब्रे खुट्टाको पछाडिको तलको भागलाई माथिदेखि तलसम्म, औँलादेखि हामी हिपसम्म जानेछौँ, सरसर्ती हेर्दै। त्यसै गरी हामी देब्रे खुट्टाबाट दाहिने खुट्टामा जानेछौँ। दाहिने खुट्टाको पहिलो औँलातिर ध्यान लगाउनेछौँ। त्यहाँ भएको संवेदनालाई महसुस गर्नेछौँ। दाहिने खुट्टाको पहिलो औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला र पाँचौँ औँला गरी एकपछि अर्को औँलामा भएको संवेदनालाई महसुस गरौँ, सेन्सेसनलाई महसुस गरौँ। जस्तो छ त्यस्तै। त्यसै गरी पैतालामा, दाहिने खुट्टाको पैताला, कुर्कुच्चाको भाग, कुर्कुच्चादेखि घोडाको तल्लो भागसम्मको दूरी, घोडाको तल्लो भागदेखि हिपको भागसम्मको दूरीमा भएको संवेदनालाई महसुस गरौँ। सरसर्ती हिपदेखि औँलासम्मको दूरीमा संवेदनाहरू महसुस गरौँ। आफ्नो ध्यानलाई त्यसैमा केन्द्रित राख्ने प्रयास राखौँ। बिस्तारै अब हामी देब्रेपट्टिको
पेटतर्फ जानेछौँ माथिपट्टि। पेटतर्फ पेट फुलिरहेको छ महसुस गर्न सकिन्छ। बिस्तारै ध्यानलाई हामी पछाडि ढाडतर्फ लैजाने प्रयास गर्नेछौँ। तल्लो ढाडतर्फ, तल्लो ढाडको पनि हामी देब्रे पाटो, बीचको ढाडको देब्रे पाटो, माथिल्लो ढाडको देब्रे पाटोतर्फ त्यहाँ भएको संवेदनालाई महसुस गर्नेछौँ, सेन्सेसनलाई महसुस गर्नेछौँ। बिस्तारै तलपट्टिको ढाडबाट हामी बिस्तारै शिफ्ट गर्दै सार्दै हामी दाहिनेतर्फको ढाडतर्फ लग्नेछौँ। तल्लो ढाड, बीचको ढाड, त्यस्तै माथिल्लो ढाड। ढाडको डुरीबाट हामी अब बिस्तारै घाँटीतर्फ जानेछौँ, देब्रेतर्फको घाँटी। देब्रेतर्फको घाँटीभन्दा माथिको भाग, टाउकोको भाग देब्रेतर्फ। त्यसै गरी दाहिनेतर्फको घाँटी, पाखुरा, त्यसै गरी टाउको दाहिनेतर्फको। ढाडको सम्पूर्ण भागलाई महसुस गरिदिउँ, तलदेखि माथिसम्म। त्यसै गरी घाँटीको पनि सम्पूर्ण भागलाई टाउकोसम्म महसुस गर्ने प्रयास गरौँ। त्यसै गरी पाखुराको, देब्रे पाखुराको तल्लो भाग, पाखुरादेखि कुइनोसम्मको, कुइनोदेखि हत्केलासम्मको पहिलो औँला, देब्रे हातको पहिलो औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला र पाँचौँ औँला। सम्पूर्ण देब्रे हातको पछाडिको भागको तलदेखि माथिसम्म महसुस गर्ने प्रयास गरौँ। संवेदनालाई महसुस गरौँ, जस्ताको तस्तै। अगाडि बढ्नेछौँ हामी दाहिने हाततर्फ। दाहिने हातको पाखुरा, पाखुरादेखि कुइनोको भाग, कुइनोदेखि नारीसम्मको पछाडिको भागमा, नारीदेखि हत्केलासम्म र त्यसै गरी पहिलो औँला दाहिने हातको, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला र पाँचौँ औँला, कान्छी औँला गरेर सबै औँलाहरूमा एकपछि अर्को गरेर ध्यान लगाउने प्रयास गरौँ र त्यहाँको संवेदनालाई महसुस गरौँ। बिस्तारै अब हामी दाहिने हातको सम्पूर्ण भागहरूलाई सरसर्ती हेर्नेछौँ। र बिस्तारै हामी अभ्यासलाई अगाडि बढाउनेछौँ। हत्केलाहरूको अगाडिपट्टि हेर्दै, दाहिने हातको हत्केलाको अगाडिपट्टि औँलादेखि पाखुरासम्मको अगाडिको भाग देब्रे हत्केलाको। त्यसै गरी दाहिने हत्केलाको तलदेखि माथिसम्म, पाखुरादेखि औँलासम्मको अगाडिको भागलाई। त्यसै गरी अब हामी टाउकोको अगाडिको भागतर्फ ध्यान लगाउनेछौँ। अगाडिको भागतर्फ निधार, आँखा, कान, नाक,
दुवै गालाहरू, मुख, चिउँडो, घाँटी गरेर अगाडिको भागहरू, सम्पूर्ण भागहरूमा भएको संवेदनालाई महसुस गर्नेछौँ। अनुहारको हरेक भागलाई सरसर्ती हेर्ने प्रयास गरौँ। संवेदनालाई महसुस गर्ने एकदमै प्रयास गरौँ। त्यसै गरी घाँटी, घाँटीको अगाडिको भाग, त्यसै गरी अगाडि बढ्नेछौँ छातीको भाग, छातीमा भइरहेको त्यो मुभमेन्टलाई, त्यो चलिरहेको श्वासको गति, उफ्रिरहेको त्यो छातीको चाललाई महसुस गर्ने प्रयास गरौँ। धड्किरहेको मुटुको चाललाई अनुभूति गर्ने प्रयास गरौँ। ती करङका भाटाहरूलाई एकपछि अर्को गर्दै निहाल्ने प्रयास गरौँ। मुटुको चाल, करङको भाटा, उफ्रिरहेको छाती शान्त गतिको छ कि जोडले चलिरहेको छ, त्यसलाई महसुस गर्ने प्रयास गरौँ। त्यसै गरी पेटको भाग, श्वासभित्र तान्दाखेरि पेट फुलिरहेको, श्वास बाहिर फाल्दाखेरि पेटभित्र दबिरहेको महसुस हुनेछ। ध्यानपूर्वक पेटको चाललाई महसुस गर्ने प्रयास गरौँ। कति शान्तको छ, कति आनन्दको छ मुटुको चाल, श्वासको गति, पेटको गति। बिस्तारै अभ्यासलाई अगाडि बढाउनेछौँ हामी। देब्रे खुट्टाको अगाडिको भागतर्फ, थाइको भाग, साइडको भाग, घुँडा, घुँडादेखि कुर्कुच्चासम्मको भाग, गोलीगाँठा र माथिको भाग, आकाशतर्फ फर्केको भागलाई महसुस गर्नेछौँ। दायाँ अनि बायाँ पनि देब्रे खुट्टाको, त्यसै गरी दाहिने खुट्टाको थाइको भाग, घुँडा, घुँडादेखि एङ्कलसम्मको, गोलीगाँठासम्मको भाग, संवेदनालाई महसुस गर्ने प्रयास गरौँ। चिलाएको, चिसो, तातो, आनन्दको, दुखेको अथवा पोलेको जस्तो छ त्यस्तै महसुस गर्ने प्रयास गरौँ। बिस्तारै हामी दाहिने खुट्टाको सम्पूर्ण खुट्टाको भागलाई हेर्ने प्रयास गर्नेछौँ। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। आफ्नो ध्यानलाई बिस्तारै सम्पूर्ण शरीरलाई हेर्ने प्रयास गरौँ। पाउदेखि शिरसम्म सरसर्ती हेर्ने प्रयास गरौँ र शिरदेखि पाउसम्म फेरि पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म। ध्यान अन्त जान खोज्छ, मनले अर्कै कुरा सोच्न सक्छ, तर यसलाई अनौठो रूपमा नलिकन हाम्रो विचार यति धेरै भरिएको छ हाम्रो दिमागमा, पुराना अथवा भविष्यमा आउनेवाला विचारहरूले हाम्रो दिमागमा मेमोरी बनाएर बसेको छ। त्यसैले हाम्रो शरीर, मन चञ्चल छ। यो चञ्चल मनलाई शान्त बनाउनको लागि, हाम्रो एकाग्रतालाई बढाउनको लागि हामी सबै सम्पूर्ण भागलाई एकपछि अर्को निहाल्ने अभ्यास गरिरहेका छौँ।
सिधैदेखि पाउसम्म निहाल्ने प्रयास गरौँ। संवेदनालाई महसुस गरौँ जस्ताको तस्तै। शरीर एकदमै शिथिल भइसकेको छ, एकदमै आरामदायी भइसकेको छ। दिमाग शान्त भइसकेको छ, मन शान्त छ, शरीर पनि शान्त छ। एक फेर शरीरभन्दा बाहिर आएर शरीरलाई हेर्ने प्रयास गरौँ। आकाशको माथि गएर आफ्नै शरीरलाई हेर्ने प्रयास गरौँ। कति शान्त छ शरीर, कति आनन्दले सुतिरहेको छ, त्यसलाई महसुस गर्ने प्रयास गरौँ। आफ्नै शरीरलाई यसरी शिथिल, यसरी लडिरहेको, यसरी सुतिरहेको, आराम गरिरहेको देखेर आफूलाई एकदमै खुसी लागिरहेको छ, शान्त महसुस भइरहेको छ। एक आपसमा सबैजनालाई हेर्न सकिन्छ। माथि गएर एकले अर्कालाई हेर्न सकिन्छ। साइडमा हुनुभएको तपाईहरूको साथी, उहाँहरूको पनि अवस्थालाई तपाईले निगरानी गर्न सक्नुहुनेछ, महसुस गर्न सक्नुहुनेछ। आकाश माथि गएर सबैजना एकदमै खुसी, एकदमै शान्त, राम्रो विचारको साथमा, एकदमै राम्रो भाइब्रेसन, राम्रो शक्तिको साथमा हुनुहुनेछ। यहाँको वातावरणलाई एकदमै शुद्ध भइसकेको छ, शान्त भइसकेको छ। बिस्तारै अब आफ्नो मनलाई फेरि फिर्ता लिएर आउनु होला आफ्नै शरीरभित्र र आफ्नो ध्यानलाई नासिका द्वारतर्फै फर्काएर ल्याउनु होला र आफ्नो श्वासको गतिलाई हेर्ने, महसुस गर्ने प्रयास गरिदिनु होला। श्वास भित्र लिँदाखेरि नाकको द्वारमा, नासिका द्वारमा भएको त्यो हावाको स्पर्शलाई महसुस गरिदिनु होला। श्वास बाहिर फाल्दाखेरि फेरि त्यस्तै हावाको स्पर्शलाई महसुस गरिदिनु होला। श्वास भित्र लिँदाखेरि संसारको सम्पूर्ण खुसीहरू भित्र गइरहेको महसुस। श्वास भित्र लिँदाखेरि संसारको सबै खुसीहरू भित्र गइरहेको महसुस। सबै रोगको उपचारहरू भित्र गइरहेको महसुस। राम्रो राम्रो विचारहरू भित्र गइरहेको महसुस। राम्रो पोजिटिभ भाइब्रेसन, इनर्जी, शक्ति भित्र गइरहेको महसुस। श्वास बाहिर फाल्दाखेरि भित्र शरीरमा भएको सबै रोग व्याधिहरू बाहिर गइरहेको महसुस। श्वास बाहिर फाल्दाखेरि मनमा भएको सबै पीडाहरू बाहिर गइरहेको महसुस। नराम्रो विचारहरू बाहिर गइरहेको महसुस। खराब आचरण, खराब बानी बाहिर गइरहेको महसुस। सबै नराम्रो विचार, खराब आचरण, भित्रको रोग व्याधि, दुःख, पीडा सबै बाहिर गइरहेपछि, बाहिर गइसकेपछि तपाईले आफूलाई एकदमै शान्त, एकदमै खुसी महसुस गर्नुहुनेछ। एकदमै शान्त, एकदमै खुसी, सबै पाए जस्तो, सबै तपाईको पीडाहरू मुक्त भए जस्तो महसुस गर्नुहुनेछ। यस्तै शान्त, यस्तै सुशील, यस्तै राम्रो विचारको साथमा अबको दिनहरू बिताउने छु भनेर संकल्प लिनु होला।
आफ्नो मनलाई 3 चोटिसम्म भन्नु होला, म यस्तै खुसी रहनेछु, यस्तै शान्त रहनेछु, यस्तै राम्रो विचारको साथमा जिउनेछु अबको दिनहरू, सक्छु त कसैको भलो गर्नेछु, यदि सक्दिनँ भने कसैको कुभलो गर्ने छैन भनेर सङ्कल्प लिनु होला। आफ्नो मनलाई 3 चोटिसम्म भन्नु होला। बिस्तारै यही सङ्कल्पको साथमा हामी आजको अभ्यासको अन्त्यमा आइसकेका छौँ। हामी आजको डिप रिल्याक्सेसन टेक्निकको अन्त्य 3 फेर ओंकारको वाचन अनि शान्ति मन्त्रबाट समाप्त गर्नेछौँ। सबैजनाले लामो श्वास तानेर 3 फेर ओंकारको वाचन गर्नेछौँ। सबैको सुस्वास्थ्य, सबैको राम्रो, यो जगतको भलोको लागि हामी शान्ति मन्त्रको च्यान्टिङ गर्नेछौँ। मन्त्रलाई मेरो पछि पछि दोहोऱ्याइदिनु होला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः। बिस्तारै आँखालाई नखोलिकन दाहिनेतिर कोल्टे परेर बिस्तारै माथि आइदिनु होला। बिस्तारै दाहिने कोल्टे पर्दै दुईटा हातको सहायताले माथि आइदिनु होला। आँखा नखोलिकन आफ्नो भगवानप्रति समर्पित भएर शिरलाई निहुराएर आशीर्वाद लिनु होला। चरणमा परेर आफ्नो भगवान, आफ्नो मान्ने गुन्ने, आफ्नो प्रकृति हुनसक्छ, यो धरती माताको आशीर्वादको साथमा माथि आएर दुवै हातलाई रगडिदिनु होला। हत्केलाहरूलाई तातो बनाएर आँखामा लगाइदिनु होला। मन्द मुस्कानको साथमा आँखा खोल्दै दुवै हातलाई अगाडि बढाइदिनु होला। धन्यवाद।